शेयर बजार सम्बन्धी जानकारी दिने च्यानल आइपिओ न्युज नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि मैले विभिन्न शेयर सम्बन्धी समाचारहरू लिएर आएको छु। मेन्सियम हाइड्रोपावर लिमिटेडलाई सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डले अनुमति दिएको छ। बोर्डले कम्पनीलाई माघ 19 गते आइपिओ निष्कासन गर्न अनुमति दिएको हो। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणका लागि 16,27,75,000 रुपियाँ बराबरको 16,27,750 किता शेयर निष्कासन गर्न अनुमति पाएको हो। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले सङ्खुवा सभाको सिद्धकालीमा 7.7 मेगावाटको अप्पर पिलुवा 1 र 4.72 मेगावाटको अप्पर पिलुवा खोला 2 स्मल हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गरिरहेको छ। ग्लोबल आइएमए बैंक लिमिटेड GBIME ले माघ 29 गतेदेखि ऋणपत्र निष्कासन गर्ने अनुमति पाएको छ। बैंकले वार्षिक 11.25% ब्याज दरमा 5 वर्ष अवधिको ग्लोबल आइएमए बैंक डिबेन्चर 2084-85 निष्कासन गर्न लागेको हो। बैंकले प्रति ऋणपत्र 1000 अङ्कित दरका 5 अर्ब रुपियाँ बराबरको 50 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। सोमध्ये 60% अर्थात् 3 अर्ब रुपियाँ बराबरको 30 लाख किता व्यक्तिगत तवरबाट बिक्री गरिनेछ भने बाँकी 40% अर्थात् 2 अर्ब रुपियाँ बराबरको 20 लाख किता सर्वसाधारणमा बिक्री गरिनेछ। सर्वसाधारणले बाँकी रहेको 20 लाख कितामध्ये सामूहिक लगानी कोषलाई बाँडफाँड गरी बाँकी रहेको 30,000 किता सहित 19,30,000 किताका लागि आवेदन दिन सक्नेछन्। सो ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10 लाख किताका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा फाल्गुन 3 गते हुनेछ भने ढिलोमा फाल्गुन 14 गते हुनेछ। बैंकको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सी आस्वा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू तथा तिनका तोकिएका शाखा कार्यालयहरू तथा CDS एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको मेरो शेयर अनलाइन प्रयोग गरी सी आस्वा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। ऋणपत्र निष्कासनका लागि ग्राहकको क्रेडिट रेटिङमा इक्रा नेपालले बैंकलाई इक्रा NP इन्स्योर रेटिङ A प्रदान गरेको छ। चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा निर्जीवन बीमा कम्पनीहरूले करिब 20 अर्ब रुपियाँभन्दा बढी कुल बीमा शुल्क आर्जन गरेका छन्। नेपाल बीमा प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार 18 वटा निर्जीवन बीमा कम्पनीहरूले 20 अर्ब 8 करोड 25 लाख रुपियाँ कुल बीमा शुल्क आर्जन गरेका हुन्। यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 5.15% धेरै हो। गत आर्थिक वर्षको पुससम्ममा निर्जीवन बीमा कम्पनीहरूले 19 अर्ब 9 करोड 82 लाख रुपियाँ कुल बीमा शुल्क आर्जन गरेका थिए। कुल बीमा शुल्क आर्जनमा शिखर इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। कम्पनीले चालु आर्थिक वर्षको पुससम्ममा शिखरले सबैभन्दा धेरै 2 अर्ब 65 करोड 23 लाख रुपियाँ कुल बीमा शुल्क आर्जन गरेको छ। यो निर्जीवन बीमा कम्पनीहरूले आर्जन गरेको कुल बीमा शुल्कको 13.21% हो। कुल बीमा शुल्क आर्जनमा शिखरपछि नेको इन्सुरेन्स रहेको छ। नेकोले यस अवधिमा 1 अर्ब 54 करोड रुपियाँ बीमा शुल्क आर्जन गरेको छ। यस्तै हिमालयन एभरेस्टले 1 अर्ब 50 करोड रुपियाँ, सगरमाथा इन्सुरेन्सले 1 अर्ब 49 करोड रुपियाँ, राष्ट्रिय बीमा संस्थानले 1 अर्ब 40 करोड, सिद्धार्थ इन्सुरेन्सले 1 अर्ब 34 करोड, NLG इन्सुरेन्सले 1 अर्ब 20 करोड, प्रिमियर इन्सुरेन्सले 1 अर्ब 7 करोड र सानिमा GICले 1 अर्ब 1 करोड रुपियाँ कुल बीमा शुल्क आर्जन गरेका छन्। बाँकी कुनै पनि कम्पनीको बीमा शुल्क 1 अर्ब भन्दा माथि पुग्न सकेको छैन। सबैभन्दा कम बीमा शुल्क आर्जन गर्नेमा भने नेसनल इन्सुरेन्स कम्पनी रहेको छ। कम्पनीले यस अवधिमा 49 करोड 40 लाख रुपियाँ मात्रै बीमा शुल्क आर्जन गरेको छ। यो निर्जीवन बीमा कम्पनीहरूले आर्जन गरेको कुल बीमा शुल्कको 2.46% मात्रै हुन आउँछ। 18 वटा निर्जीवन बीमा कम्पनीहरूमध्ये 12 वटाले आफ्नो व्यवसायलाई विस्तार गर्दा 6 वटा कम्पनीको व्यवसाय भने खस्किएको छ। यस अवधिमा युनाइटेड इन्सुरेन्स, सगरमाथा इन्सुरेन्स, प्रुडेन्सियल इन्सुरेन्स, प्रिमियर इन्सुरेन्स, नेको इन्सुरेन्स र नेपाल इन्सुरेन्सको बीमा शुल्क भने घटेको हो। सबैभन्दा धेरै युनाइटेड इन्सुरेन्सको बीमा शुल्क 32.76%ले घटेर 59 करोड 31 लाख रुपियाँमा सीमित हुन पुगेको छ। चालु आर्थिक वर्षको पुससम्ममा निर्जीवन बीमा कम्पनीहरूले 13,95,032 वटा बीमा लेख जारी गरी 20 अर्ब 8 करोड 25 लाख रुपियाँ बराबरको बीमा शुल्क आर्जन गरेका छन्।
सहकारी क्षेत्रले खेपिरहेको सङ्कटमा राष्ट्रिय सहकारी बैंकको भूमिका नगर्ने जस्तै देखिएको छ। सहकारी क्षेत्रकै एकमात्र बैंकले सङ्कटको अवस्थामा आफ्ना सदस्य सहकारी सङ्घ संस्थाहरूलाई सहयोग नगरेको आरोप लागेको हो। उत्कृष्ट वित्तीय सेवा सहितको मूल नारा लिएर आए पनि सहकारी बैंकको भूमिका सो अनुरूपको देखिएको छैन। सहकारी सङ्घ संस्थाहरूमा देखिएको तरलता सङ्कट लगायतका गम्भीर समस्यामा बैंक मूक दर्शक बनेर उभिएको छ। बैंकले सहकारी विभागको निर्देशन बमोजिम मासिक रूपमा प्रकाशित गर्ने वित्तीय विवरणमा कर्जा लगानी क्रमिक रूपमा घटेको देखिन्छ। चालु आर्थिक वर्षको 6 महिनामा सार्वजनिक गरेको वित्तीय विवरण अनुसार बैंकको कर्जा लगानी निरन्तर घटेको हो। बैंकले साउन महिनामा 36 अर्ब 7 करोड, भदौमा 35 अर्ब 95 करोड, असोजमा 35 अर्ब 57 करोड, कार्तिकमा 35 अर्ब 10 करोड, मङ्सिरमा 34 अर्ब 79 करोड र पुस महिनामा 34 अर्ब 16 करोड रुपियाँ कर्जा लगानी गरेको छ। बैंकको प्रकाशित वित्तीय विवरणलाई विश्लेषण गर्दा पनि बैंकको कर्जा लगानी नगर्ने रहेको देखिन्छ। बैंकले नाफामुखी क्रियाकलापहरूलाई मात्र बढावा दिँदा सङ्कटमा परेका आफ्ना सदस्यहरूले भोग्नु परेको तरलता समस्या समाधानको बाटोतर्फ चुकेको छ। बैंकले तरलता व्यवस्थापनको लागि अन्य स्रोतहरू पहिल्याउँदै निश्चित वृद्धि र आवश्यक कर्जा लगानी गरी घाम लागेको बेलामा छाता दिने र पानी पर्दा छाता खोज्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने सहकारी कर्मीहरूको धारणा छ। शुभम पावर लिमिटेडले माघ 18 गतेदेखि निष्कासन गरेको सेयरमा करिब 8 लाखको आवेदन परेको छ। CDS एन्ड क्लियरिङका अनुसार कम्पनीको IPOमा शुक्रबारसम्ममा 7,93,000 भन्दा बढीको आवेदन परेको हो। उनीहरूले 89 करोड 81 लाख 74,000 रुपियाँ बढीको 89,81,700 बढी किट्टा सेयरका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणलाई निष्कासन गरेको 4,81,882 किता सेयरको 18.64 गुणा बढी हो। IPO निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP++ इन सेयर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। हाल कम्पनीको अधिकृत तथा जारी पुँजी 20 करोड रुपियाँ र चुक्ता पुँजी 14 करोड रुपियाँ रहेको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली, सामूहिक लगानी कोष र सर्वसाधारणहरूमा IPO निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 20 अर्ब रुपियाँ पुग्नेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्ता प्रभु क्यापिटल लिमिटेड रहेको छ। अडानी ग्रुपको सेयरलाई लिएर हिन्डेनबर्गले सार्वजनिक गरेको रिपोर्टको विषयले भारतको संसदमा प्रवेश पाएको छ। विपक्षी दलहरूले उक्त विषयको जाँच हुनुपर्ने भन्दै हङ्गामा खडा गरेका छन्। हङ्गामाका कारण शुक्रबार भारतीय लोकसभा तथा राज्यसभाको नियमित कारबाही सोमबारसम्मका लागि स्थगित नै गर्नु परेको खबर भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। विपक्षी सम्मिलित संयुक्त संसदीय समिति वा सर्वोच्च अदालतको नेतृत्वमा छानबिन समिति गठन गर्नुपर्ने माग जोडले उठेको छ। यता बङ्गलादेश सरकारले अडानी ग्रुपसँग गरिएको ऊर्जा सम्झौतामा संशोधन गर्नुपर्ने माग अघि सारेको छ। भारतको शेयर बजार नियामक निकायदेखि बजार सञ्चालक समितिले निगरानी सुरु गरेको खबर छ। यता भारतीय केन्द्रीय ब्याङ्कले समेत अडानी ग्रुपलाई प्रवाह गरेको ऋणको विवरण भारतीय ब्याङ्कहरूसित माग गरेको छ। तर ब्याङ्कहरूले भने अडानी ग्रुपलाई दिएको ऋण सुरक्षित रहेको प्रतिक्रिया दिँदै आएका छन्। स्विजरल्यान्डको कम्पनी क्रेडिट स्विसले मार्जिन कर्जाको लागि लिने धितोका लागि समूहको बन्ड धितो लिन बन्द गरिदिएको छ। सिटी ग्रुपले समेत उसको ल्यान्डिङ भ्यालु हटाइदिएको छ। यिनै विवादका कारण गौतम अडानीको नेटवर्थ $55 बिलियन झरेको छ। गत वर्ष मात्रै उनी $150 बिलियन नजिक पुगेका थिए। शुक्रबार प्रकाशित फोर्ब्सको सूचीमा अडानी 22औं नम्बरमा झरेका छन्। यसअघि उनी उक्त सूचीको 3रो नम्बरमा पुगिसकेका थिए। हवस् त, शेयर बजार सम्बन्धी समाचार आजलाई यति नै। नयाँ सूचना, समाचार र जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।